सम्पूर्ण दर्शकवृन्दमा नमस्ते। साथीहरूलाई यहाँ मेला चाहिँ देखिरहेको छ। वास्तवमा यो चाहिँ अहिले काठमाडौँदेखि दौड जाने क्रममा चाहिँ यहाँ कुरिन्टारभन्दा अगाडि नै यहाँ चाहिँ पुरा गाडी पुरै जाम छ। जामले गर्दाखेरि चाहिँ जाम पनि यति दिन चाहिँ खुल्ला जस्तो लागेको छैन। दुई घन्टा भइसक्यो एकै ठाउँमा अड्किएको। अनि चाहिँ गर्मीले ट्याक ट्याक भइसक्यो। सबजना बाहिर बसेर बसिरहेको छ, बाहिर निस्केर गाडीबाट बाहिर निस्केर बसिरहेको छौँ। झर्नाको छेउमा सबजना रिल्याक्स गरिरहेको छ, शीतल गरेर। हल्का एउटा दुईवटा बाइक मात्रै आइरहेको छ भने यता मुनतिर देख्नुहुन्छ सेती न के अरे मर्स्याङदी। मर्स्याङदी चाहिँ पुरा धमिलो भएको छ। ल ओर्लियो बाइक ओर्लिन पठायो नसकेर गयो। र यो चाहिँ अहिले कुरिन्टारको नजिक छ। र यो पहिरो गएको एउटा चाहिँ तनहुँमा, एउटा चाहिँ मुलिनदेखि नारायणघाटको सडक खण्ड चाहिँ त्यहाँ चाहिँ बन्दै छ अरे। एउटा कार आयो फेरि। लौ ओ साथीहरू, यहाँ चाहिँ एकदम सुन्दर झर्ना छ। यहाँ कार जाँदैछ, कार सुन्छ भनेर। साथीहरू यहाँ चाहिँ झर्ना छ, झर्नामा चाहिँ फोटो खोज्नु खिच्ने टिकटक। यहाँ चाहिँ अलिक रिस्की छ साथी, तै पनि खोला तरेर जाँदैछ। वास्तवमा यो चाहिँ सधैँ आइराख्ने खालको झर्ना चाहिँ होइन होला। यो खोलाले बगाएर ल्याएको यो माटो, ढुङ्गा माटो बालुवाले चाहिँ आधी रोड खाइदिएको साथी हो। यो वान साइड मात्रै हो, तर मेन जाम यो कारण चाहिँ होइन। मेन जाम चाहिँ कहाँ थाहा छैन। बिहान 8 बजी हिँडेको काठमाडौँबाट। लगभग धेरैजनालाई थाहा थिएन म काठमाडौँ गएको भनेर। 10-12 दिन चाहिँ काठमाडौँ बसियो। अहिले चाहिँ जाउँ कि भनेको। आज यतै होला जस्तो छ। बिहान 8:30-8:30 बजीदेखि कलङ्कीबाट हिँडेको, 2 बज्न लागिसक्यो। र अझै पनि बाटो जाम छ, तै पनि गाडीहरू चाहिँ गइ नै रहेको छ। यो फेरि यो पनि कहाँनिर अड्किने हो। यसरी ओभरटेक गर्दा गर्दाखेरि नै झन् बाटो बढी जाम हुने हो साथी हो। घाम त्यति नलागे पनि गर्मी चाहिँ लास्टै छ साथी। ट्याक हाम्रो झर्नाको छेउमा बस्दाखेरि चाहिँ अलिक शीतल हुँदो रहेछ। म त अलिक शीतल खाएर बसिरहेको छु। अब एकछिनपछि भोक लाग्छ। यता पसल पसल केही छैन। एउटा च्याउ छ झोलामा, त्यही च्याउ खान्छ एकछिनपछि। त्यहाँ चाहिँ माइक्रोको हुडमा टक टकेटाहरू बसेर गिटार बजाउँदैछ, गिटार सुनाउँदैछ। यहाँ चाहिँ स्कुटी खोलामा लडेको कारणले स्टार्ट बन्द भएको छ।
खुलेको जस्तो भाइ नाइट गाडी भएर आउँदै नाइट गाडी 3 बजे दिउँसो आउँदैछ है। खुलेको भनेको फर्किँदो रहेछ साथी हो, यतैबाट जाने फर्किने आज राति कुरिन्टर आउने नि टाढै छ त, हिँडेर जाने टाढै छ नि कुरिन्टर आउने। यो पनि फर्किन लाग्यो, यो काठमाडौँतिरै फर्किन लाग्यो यो गाडी। 2 दिन जति खुल्दैन भन्ने पो सुन्छ हौ बरुवा। दर्शक दिन यो झरनामा चाहिँ 1:30 बजे आइपुगेको, अहिले 4:30 भइसकेको छ, ठेगान छैन, हेरौँ अन्त बास त्यसै हुन्छ कि काम। त्यो बस के लाग्यो, फर्किन लाग्यो कि जान लाग्यो, छोडाइदियो रे यार। ट्रक त 4-5 वटा आयो, के भन्यो के भन्यो बाजे, खुल्यो भनेको मात्रै रहेछ साथी हो, खुलेको छैन रहेछ, अहिले फेरि बन्दै भयो त्यही गाडी आएर। दर्शक दिन 4:30 घन्टा भयो यहाँ बसेको, एक भाँचल पनि छैन, 1:30 बजे आइपुगेको थियो, अहिले 5:30 भइसक्यो, हतरान भइसकेको छु। एउटा स्याउ खाएँ, एउटा खरबुजा खाएँ, म जस्तो हजारौँ यात्रु यहाँ अन्तर बसिरहेको छ सबैजना। यो सिक्किमभन्दा उता कति लाइन भइसकेको छ, यहाँबाट 8 किलोमिटर निस्किनुपर्छ,
मुलिन देखि पत्रै उता पनि फुल लाइन छ अहिले बोकेले हेर्नुस् मार्नु हुन्छ खाली एउटा दुईटा काटि आइराछ हेरौ आज बास कहाँ परेछ बोकेले चाहिँ लखतान भइसकेछ साथी अहिले चाहिँ साँझको 6:30 भइसकेको छ उताबाट फट्टा फुट्टा आइरहेको छ भने गाडीहरू चाहिँ थपक्कै छ साथीहरू हामी चाहिँ अब एक गफ गरेर बसिरहेको छौँ यहाँ हाम्रै मेरै माइक्रोको साथी हुन्छ मभन्दा पछाडि हुनुहुन्छ तपाईँको नाम मेरो नाम शुलाधर खड्का शुलाधर खड्का घर कहाँ अहिले कता जाँदै हुनुहुन्छ अहिले म पोखरा जाँदै हुनुहुन्छ शुभ नाम काठमाडौँबाट पोखरा जाँदै हुनुहुन्छ कता ए दार्जिलिङबाट पोखर दार्जिलिङबाट सुन्नु भएको ए सुनमाएको हो तपाईँले ए हामीसँगैको हामीसँगैको ए तपाईँको नाम सुन्यो भने शुलाधर आज चाहिँ चार छैन हाम्रो है यतै होला जस्तो भोक लाग्छ नि तपाईँलाई हामी खाजा खाएर अगाडि एक घन्टा हिँडेर खाजा खाएर तपाईँहरू यहाँबाट एक घन्टा हिँडेर अगाडि गएर खाजा खाइरहनु भएको हजुर एक घन्टा हिँडेपछि पसल आउँछ कोही लगभग आधी घन्टाभन्दा अलिक धेरै हिँडेपछि पसल आइपुग्छ अनि त्यही कुरा गर्नुपर्छ नि दर्शकवृन्द अहिले 7 बजिसकेको छ हामी जहाँको त्यहीँ छु 1:30 देखि 7 बजेसम्म कहीँ ठाउँ सरेको छैन आज रातभरि यतै होला जस्तो अहिलेको भिडियोबाट चाहिँ अहिले म बिदा हुन चाहन्छु पछि फेरि केही भयो भने अपडेट गर्ने नै छु अहिलेलाई चाहिँ बिदा शुभरात्री